प्रस्तुत छ 2081 साल असार 28 गते शुक्रबारको दैनिक राशिफल। जय शम्भो, जय श्री कृष्ण, राधे राधे। आदरणीय दर्शक श्रोता मित्रहरू, सदा झै आज पनि आजको राशिफल लिएर म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी तपाईँको सामु उपस्थित भइसकेको छु। तपाईँको आजको दिन के कस्तो बित्नेछ, तपाईँको लागि आज कुन समय शुभ कुन समय अशुभ रहेको छ, तपाईँले आजको दिनमा के कस्ता खालका काम कार्यलाई अगाडि बढाउनको लागि दिन शुभ रहेको छ त, कुन राशि भएका व्यक्तिले के काम कार्यलाई अगाडि बढाउँदा आजको दिन शुभ बन्छ, सम्पूर्ण राशि विशेष वर्ग विशेष र क्षेत्र विशेषलाई मिल्ने गरी राशिफल तयार पारेका छौँ। आज बनेको चन्द्रगोचर कुण्डली अनुसार कुन कुन राशिलाई के कस्तो प्रभाव पर्नेछ, चन्द्रगोचर कुण्डली विश्लेषण गरेर आजको राशिफल तयार पारेर तपाईँहरूको सामु उपस्थित भइसकेका छौँ। तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला, आफ्नो साथीभाइ इष्टमित्रहरूमा यस भिडियोलाई सेयर पनि गरिदिनु होला, भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। भोलिका दिनमा कस्ता खालका कार्यक्रमहरू ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यसको बारेमा पनि कमेन्टमा सल्लाह सुझाव प्रतिक्रिया जनाइदिनु होला, यही अनुरोध गर्न चाहेँ। यही अनुरोध सँगसँगै अब हामी लाग्दैछौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछौँ। पञ्चाङ्गमा हामीले आजको लागि शुभ शुभ समय शुभ दिशा शुभ रङ के खाएर शुभ सायद गर्ने, कुन दिशा फर्केर नयाँ काम कार्यहरूको आरम्भ गर्ने लगायतका कुराहरू समावेश गरेका हुन्छौँ। त्यसैले पञ्चाङ्ग खण्ड पुरा हेरिसकेपछि सुनिसकेपछि मात्रै आफ्नो राशिफलतर्फ अगाडि बढ्नुहोला। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 28 गते शुक्रबार, तदनुसार ईस्वी सम्वत 2024 जुलाई 12 तारिक, नेपाल सम्वत 1144 तिल्लाथो षष्ठी, कालयुक्त नामक सम्वत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चन्द्रमान अनुसार असार शुक्ल पक्षको षष्ठी तिथि बिहानको 10:33 भने त्यसपछि सप्तमी तिथि अहोरात्र व्याप्त रहनेछ। नक्षत्र उत्तर फाल्गुनी नक्षत्र रहनेछ दिवा 3:10 भने त्यसपछि हस्ता नक्षत्र अहोरात्र व्याप्त रहनेछ। विष्कुम्भादि योगमा परिधि योग रहनेछ रात्रिको 4:59 भने त्यसपछि शिवयोग रहनेछ। आनन्दादि योगमा शुभयोग रहनेछ। करणमा तैतिलकरण रहनेछ बिहानको 10:33 भने त्यसपछि ग्रहकरण व्याप्त रहनेछ। श्री सूर्य मिथुन राशिमा रहनेछ, सूर्योदय बिहानको 5:18 हुनेछ भने सूर्यास्त बेलुका 7 हुनेछ। चन्द्रोदय बिहानको 10:48 हुनेछ भने चन्द्रअस्त रात्रिको 11 हुनेछ। चन्द्रमा कन्या राशिमा अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ विविध रङ, बारसुल पश्चिम दिशा, कालराउ अग्नय अर्थात् पूर्व दक्षिण दिशामा। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय पूर्वान्न 10:26 12:09 रहनेछ। यमगण्डकाल दिवा 1:52 3:35 रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। चर समय बिहानको 5:16 6:59 रहनेछ। लाभ समय बिहान 6:59 8:43 रहनेछ। अमृत समय पूर्वान्न 8:43 10:26 रहनेछ। शुभ समय पूर्वान्न 12:09 1:52 रहनेछ। त्यसै गरी चर समय दिवा 5:19 7:01 रहनेछ। लाभ समय बेलुकाको 7:01 8:19 रहनेछ। अमृत समय बेलुकाको 8:19 9:35 रहनेछ। शुभ समय रात्रिको 10:52 12:09 रहनेछ। अब लागौँ आजको लागि शुभ दिशातर्फ। आजको दिनमा तपाईँले कुनै पनि विशेष काम कार्यहरूको आरम्भ गर्नुपर्दा, शुभ सायदहरू गर्नुपर्दा पूर्व दिशा फर्केर नयाँ काम कार्यहरूको सुरुवात गर्नु, शुभ सायदहरू गर्नु शुभ हुनेछ। आजको लागि शुभ रङ
हल्का निलो र घिउ रङ रहेको छ। मेषदेखि मिनसम्मका बाह्रवटै राशिनी व्यक्तिले माथि बताएका कुराहरूलाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरचर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा जौ अथवा जौका परिकारहरू खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा भनेको पञ्चाङ्गलाई आधार बनाइ तयार पारिएको छ। त्यस कारण कम्तीमा 15 मिनटको समयलाई छोडेर 20 मिनटको समयलाई लिनुहोला। आज जन्मिने शिशुको कन्या राशि अहोरात्र व्याप्त रहनेछ। जन्मठाउनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय, जन्मस्थान, जन्ममितिसँगै कमेन्ट गर्नुहोस्। तपाईँको कुन राशि रहन्छ, कुन अक्षरबाट नाम सुरु हुन्छ, त्यसको बारेमा हामी तपाईँलाई रिप्लाई गर्नेछौँ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यो त थियो आजको पञ्चाङ्ग। पञ्चाङ्गमा बताइएका कुराहरू ध्यान दिएर सुन्नुभएको थिएन भने एकपटक फेरि सुन्नुहोला, किनभने पञ्चाङ्गमा बताइएका कुराहरू आजको दिनमा शुभ साहित गर्नको लागि होस्, अथवा विशेष कामकार्यहरूको आरम्भ गर्नको लागि होस्, अथवा आज कुन तिथि रहेको छ, कुन नक्षत्रहरू रहेका छन् भन्ने कुराहरूको जानकारी पाउनको लागि होस्। आजको पञ्चाङ्ग अत्यन्त महत्त्वपूर्ण रहन्छ र शास्त्रसम्मत पनि आजको पञ्चाङ्ग हेरेर दिनको सुरुवात गर्नु भनेर भनिएको हुन्छ। त्यसैले पञ्चाङ्ग पुरा हेरिसकेपछि मात्रै आफ्नो राशिफलतर्फ अगाडि बढ्नुहोला। हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। हाम्रो यस भिडियोको बारेमा कुनै सल्लाह सुझाव प्रतिक्रिया जनाउन चाहनुहुन्छ, भोलिको दिनमा कस्तो खालको कार्यक्रमहरू ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यसको बारेमा सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र आफ्नो साथीभाइ इष्टमित्रहरूमा यस भिडियोलाई सेयर पनि गरिदिनुहोला। त्यसै गरी हाम्रो यस च्यानलको इन्टरनेट पार्टनर रहेको छ क्लासिक टेक, र तपाईँले इन्टरनेट जडान गर्ने विचारमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यसमा गएर त्यसको बारेमा बुझेर जडान गर्न सक्नुहुन्छ। यही अनुरोध गर्दै अब हामी लाग्दैछौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट छैठौँ भाव छैठौँ स्थानमा चन्द्रमा ग्रह रहनेछ। तपाईँको राशिबाट छैठौँ भावमा चन्द्रमा ग्रह रहँदा चन्द्रमा ग्रहको प्रभावले गर्दा आज अरूको लहै लहैमा लाग्दा अनावश्यक स्थानमा खर्च हुने देखिन्छ। तपाईँले आजको दिनमा फजुल स्थानमा खर्च गरिने हुँदा अलि सोच विचार गरेर मात्रै कुनै पनि ठाउँमा सरसल्लाह नगरिकन लगानी गर्नुभयो भने त्यस क्षेत्रको लगानी डुब्ने हो कि तपाईँले गरेको लगानी खेर जाने हो कि भन्ने सङ्केत देखिएको छ। अलिकति सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। अधिक व्यस्तताका कारण स्वास्थ्य कमजोर बन्न सक्छ। खानपान एवं व्यायाममा विशेष ध्यान दिनुपर्नेछ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। आजको दिनमा आफूभन्दा मान्यजन भनौँ अथवा गुरुजन विशिष्ट व्यक्तिहरूको साथ समर्थन लिएर सहसहयोग लिएर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने विशेष लाभ मिल्ने देखिन्छ। तपाईँले आज मान्यजनको सहयोग पनि उचित रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन्। तपाईँले आज सोच्न सक्ने क्षमताको वृद्धि र विकास भएर जाने हुँदा तपाईँले आज कुनै पनि काम कार्यहरूलाई सोच विचार गरेर सरसल्लाह गरेर कुनै पनि क्षेत्रमा निर्णय लिनु अघि अलि सोच विचार गरेर मात्रै निर्णय लिएर अगाडि बढ्नुपर्नेछ। आकस्मिक लाभ हुने सङ्केत देखिन्छ। आकस्मिक लाभबाट फुरुङ्ग भइनेछ। आर्थिक आयदर बढेर जानेछ। आर्थिक आयदर बढेर जानाले व्यवहार मिलाउन समेत सहजताको अनुभव हुनेछ। तपाईँले आज अघिदेखि उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्नुभयो, त्यस क्षेत्रबाट तपाईँलाई आज आर्थिक आयदर मिल्ने अथवा आर्थिक उन्नति हुने, तपाईँले अघिबाट उठ्न बाँकी रकमहरूलाई उठाउन सकिने खालको समय रहेको छ। अघिदेखि अल्झिएर अथवा रोकिएर रहेका विवादित काम कार्यहरूले समेत आजको दिनमा गति लिनेछन्। तपाईँले कुनै पनि काम कार्यहरू अगाडि बढाउँदै हुनुहुन्थ्यो, रोकिएर रहेका थिए, ती काम कार्यहरूलाई आज अगाडि बढाउन सक्नुहुनेछ। नयाँ सम्झौताले गर्दा काम गर्ने जोस जाँगर हौसला समेत बढेर जानेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। हितैषी व्यक्तिसँग जम्काभेट हुनेछ। तपाईँको दिन आज शुभ नै रहेको छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँले आज आर्थिक उन्नति गर्ने आयदर बढाएर लैजान सकिने समय रहेको हुँदा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिनेछ। आज व्यापार व्यवसाय क्षेत्रमा तपाईँले कुनै पनि नवीन लगानी नगरिकन तपाईँले
बिक्री पक्षलाई जोड दिनुभयो भने अझ बढी मुनाफा हुने, अझ तपाईँले सोचे अनुरूपको प्रगति गर्न सकिनेछ। आजको दिनमा तपाईँले बिक्री पक्षलाई विशेष जोड दिनुभयो भने व्यापार व्यवसायमा आयदर अझ बढी बढेर जाने सङ्केत देखिन्छ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थी वर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा रुचि जाग्नेछ। पठन पाठन क्षेत्रमा समय दिन सकिनेछ। समय छुट्याएर पठन पाठन क्षेत्रलाई अगाडि बढाउँदा अध्ययन अध्यापन क्षेत्रमा ध्यान केन्द्रित भएर तपाईँले गरेको मेहनत अनुरूपको प्रतिफल हासिल गर्न सकिने, तपाईँले गरेको मेहनत अनुसारको प्रतिफल उपलब्धि हासिल गर्न सक्दा अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगति गर्न सकिने खालको समय रहेको छ। समय तपाईँको पक्षमा छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा नोकरीबाट आत्मसन्तुष्टि मिल्नेछ। तपाईँले आफ्नो काम कार्यहरूलाई समयमा पुरा गर्न सक्दा, समयमा काम कार्यहरू पुरा गर्न सक्दा काम गर्ने जोस जाँगर बढेर जानेछ। तपाईँले गरेको काम कार्यहरूबाट धेरै व्यक्तिहरूको प्रशंसा समेत प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा सानो लगानीले धेरै उपलब्धि हासिल गर्न सक्नुहुने भएको हुँदा आजको दिनमा गरेको लगानीले सानो लगानीले पनि धेरै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईँले आज विशेष गरी बिक्री पक्षलाई जोड दिनुपर्ने देखिन्छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर र घनिष्ठ रहनेछ। तपाईँले आजको दिनमा आफ्नो परिवारजनको साथ समर्थन लिएर गरेका काम कार्य सफल हुनेछन्। परिवारजनको लागि पनि केही समय छुट्याउनुहोला। अधिक व्यस्तताको कारणले गर्दा स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्न सक्छ। तपाईँले आज लगानी गर्दाखेरि फजुल ठाउँमा अथवा नचाहिएको ठाउँमा लगानी हुने हो कि, अलिकति पैसा खर्च भएर जाने हो कि नचाहिने ठाउँमा भन्ने कुरो सङ्केत देखिएको छ। अलि संयम रहेर कुनै पनि ठाउँमा लगानी गर्दा अथवा खर्च गर्दा सोच विचार गरेर मात्रै गर्नुहोला। मेष राशिले तपाईँलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ्गाडा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः, दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ। चौरस वृष राशि। वृष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट पञ्चम वा पञ्चम स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। चन्द्रगोचर कुण्डली अनुसार पञ्चम भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको राशिलाई सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने सङ्केत देखिन्छ। तपाईँलाई आज विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा विद्या बुद्धि भाव बढेर जानेछ। पठन पाठन क्षेत्रमा ज्ञान बढेर जाने, विद्याबुद्धि स्थान बढेर जाने खालको सङ्केत देखिन्छ। बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। मानसिक क्षमतामा अभिवृद्धि भएर जानेछ। मान सम्मान बढ्नेछ। तपाईँको आज बोली बिग्नेछ। तपाईँले बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ। रोकिएर रहेका काम कार्यहरूलाई पनि सहज ढङ्गले सुचारू गर्न सक्नुहुनेछ। आजको दिनमा जतिसुकै अप्ठ्याराहरू आइलागे तापनि तपाईँले त्यसको निराकरण गरेर अगाडि बढ्न सक्ने बल मिल्नेछ। तपाईँको बौद्धिक क्षमताले गर्दा धेरै व्यक्तिहरूलाई आफ्नो काम गर्ने कला देखाएर, आफ्नो कार्य गर्ने शैली देखाएर आफूप्रति आकर्षित बनाउन सक्नुहुनेछ। असहज परिस्थितिलाई पनि हटाएर, परास्त गरेर, अन्त्य गरेर अगाडि बढ्न सकिने खालको समय रहेको छ। प्रशंसकहरू बढेर जानेछन्। आजको दिनमा गरेको काम कार्यहरूले अथवा आजको दिनमा थालेका काम कार्यहरूले पछिसम्म लाभ उठाउन सकिने, प्रयत्न गरेका काम कार्यहरू सजिलै पुरा भएर जाने, तपाईँले सहयोगीहरूको पनि सहयोग पर्याप्त रूपमा पाउने देखिन्छ। आज गरेको काम कार्यहरूले सफलता पाएको देख्दा मनमा शान्ति छाउनेछ। तपाईँका प्रशंसकहरू बढेर जानेछन्। पारिवारिक सद्भाव कायम रहनेछ। पारिवारिक स्वास्थ्यमा पनि केही कमी कमजोरी थिए अथवा गडबडी थियो भने पनि सुधार भएर जानेछ। सुख सन्तोष मिल्ने खालको समय रहेको छ। आजको दिनमा मिष्ठान्न भोजनको योग समेत देखिन्छ। नयाँ नयाँ कुराहरू सिक्ने खालको समय पनि रहेको छ। तपाईँले आज बौद्धिक क्षमतामा निखारता ल्याउन सक्नुहुनेछ। तपाईँको मुखमा सरस्वतीको वास रहेको दिन समेत बन्न सकिन्छ। आजको दिनमा अल्छी गरेर बस्नुभन्दा पनि मेहनत गरेर अगाडि बढ्ने, बौद्धिक क्षमतामा अभिवृद्धि गर्ने, कुनै पनि उपलब्धिमूलक काम कार्यहरूमा अगाडि बढ्ने गर्नुभयो भने तपाईँको दिन सार्थक बन्नेछ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रको लागि विशेष समय रहेको छ, किनकि विद्याबुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई विशेष लाभदायक समय रहेको छ।
समय सकारात्मक छ, तपाईँको पक्षमा छ, तपाईँले आज अगाडि बढ्नुभयो भने, प्रयास गर्नुभयो भने सामान्य प्रयासले पनि धेरै अगाडिसम्म पुग्न सक्नुहुनेछ। सर्वार्थ सिद्धि योग बनेको छ विद्यार्थीवर्गको लागि। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा आफ्नो मान्यजन अथवा विशिष्ट व्यक्ति भनौँ अथवा आफूभन्दा ठुला व्यक्तिहरूको प्रिय पात्र भएर अगाडि बढ्न सकिने, प्रिय पात्र भएर काम कार्यहरूलाई अगाडि बढाउन सकिने, सहयोगी बन्न सकिने, त्यसै कारणले गर्दा नयाँ काम कार्यहरू गर्ने जोस जाँगर समेत बढेर जाने, नयाँ जिम्मेवारी वहन गर्न सकिने खालको समय रहेको छ। तपाईँले आज भाग्यले पूर्ण रूपमा साथ दिँदा गरेका काम कार्यहरू एकाएक सफल हुँदा हर्ष बढ्नेछ। त्यसै गरी व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि, बन्द व्यापारमा लाग्ने व्यक्तिको लागि आज आयदर बढेर जाने सङ्केत देखिन्छ। तपाईँको लागि आज लाभप्रद समय रहेको छ। तपाईँले गरेको काम कार्यहरूमा लगानीको पछिसम्म प्रतिफल उपभोग गर्न पाइने, गरेको काम कार्यहरू सफल बन्दै जाने, व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई भाग्य उदय हुने खालको समय रहेको छ। त्यसै गरी आजको दिनमा एकदमै घनिष्ठ सम्बन्ध रहनेछ। पारिवारिक सम्बन्ध, साथीभाइहरूको बिचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही उतार चढावहरू देखियो भने आत्तिनु पर्दैन। परिवारजनहरूलाई साथ समर्थन गर्दै, साथ सहयोग लिएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा भने केही सामान्य समस्याहरू थिए भने पनि सुधार भएर जाने, खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्यमा कुनै समस्याहरू थिए साधारण भएर जानेछ। आजको दिनमा धेरै सुधार पनि हुने छैन, धेरै खराबी पनि हुने छैन, सामान्य समय रहेको छ स्वास्थ्यको लागि भने। तपाईँले आज पारिवारिक सहमतिमा, साथीभाइको सहमतिमा गरेका काम कार्यहरू सफल बन्नेछन्। वृष राशिले तपाईँलाई सदैव राशिसमी शुक्र शुभ रङ घिउ रङ वा निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः, दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ। जेमिनी मिथुन राशि। मिथुन राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव, चतुर्थ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। तपाईँलाई आजको दिनमा चतुर्थ स्थानको चन्द्रमा ग्रहको प्रभावले गर्दा आफन्तजनसँग, नजिकका व्यक्तिसँग नै मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले आजको दिनमा नकारात्मक असरहरू देखा पर्नेछन्। सजग रहनुहोला, कसैसँग वादविवादमा मुछिनुभन्दा पनि सोच विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्नेछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोला, खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। तपाईँले गरिरहेका काम कार्यहरूमा पनि झन्झटको कारणले गर्दा, विवादको कारणले गर्दा आफ्ना काम कार्यहरूलाई थाँती राख्नुपर्ने अथवा अगाडि बढाउन नसकिने स्थितिको सामना गर्नुपर्ने देखिन्छ। सतर्क भएर आफ्नो काम कार्यहरूमा, गतिविधिहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। घर परिवारमा पनि केही कमी कमजोरी अथवा असमझदारीको स्थिति कायम रहनेछ। तपाईँले आजको दिनमा नवीन काम कार्यभन्दा पनि, विवादको काम कार्यभन्दा पनि दैनिक गर्दै आएका काम कार्यहरूलाई अलि जोड दिएर अगाडि बढाउनु पर्ने देखिन्छ। गरिरहेका काम कार्यहरूमा पनि कता कता विघ्न बाधाहरू आइलाग्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। त्यसैले अलि सजग रहेर आफ्नो काम कार्यमा व्यस्त रहनुहोला। प्रेमी प्रेमिका बिचको सम्बन्धमा पनि केही असमझदारिता देखिन सक्छ। दाम्पत्य जीवनमा पनि केही उतार चढावको स्थिति देखिन सक्छ। अलि सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँले आफूले जिम्मा लिएका कार्यहरूलाई इमान्दारिताका साथ निभाउनु पर्ने देखिन्छ। आफूले जिम्मा लिएका काम कार्यहरूलाई सहजै पुरा गर्न नसक्दा अथवा समयमा पुरा गर्न नसक्दा तपाईँले भनाइ खानुपर्ने, आफ्नो काम कार्यहरूलाई त्यति चित्त बुझाउने नसकिने त्यस्तो खालको समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिहरू, मान्यजनहरूलाई तपाईँले सम्मान गर्न नसक्दा, सत्कारमा कमी हुँदा आफूभन्दा ठुला व्यक्ति, मान्यजनहरू तपाईँबाट रुष्ट हुने, तपाईँदेखिबाट रिसिने खालको स्वभाव देखिन सक्छ। अलि सजग रहनुहोला। आफूभन्दा ठुला व्यक्तिहरूलाई, आफूभन्दा मान्य गुन्ने व्यक्तिहरूलाई आदर सत्कारमा कमी आउन नदिनुहोला। तपाईँले आजको दिनमा जिम्मा लिएका काम कार्यहरूलाई समयमा पुरा गर्न पर्ने देखिन्छ। आफूभन्दा ठुला व्यक्तिहरूलाई मान सम्मानमा कमी आउन नदिनुहोला। तपाईँले आज कुनै पनि काम कार्यहरूलाई सामान्य रूपमा नलिइकन विशेष रूपमा लिएर अगाडि बढ्नुपर्नेछ। तपाईँको लागि आजको दिनमा केही नकारात्मक फल देखिए तापनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने, तपाईँको लागि भने आज घरबाट बाहिर रहने, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि केही नवीन सम्भावनाको
आकस्मिक फल प्राप्ति हुने अथवा केही सम्भावनाहरू नयाँ सम्भावनाहरू मिल्ने आकस्मिक रूपमा फाइदा हुने नयाँ अवसरहरू प्राप्त हुने योग देखिएको छ। त्यस कारणले तपाईँ धैर्य भएर लगनशील भएर अगाडि बढ्नुहोस्। तपाईँको लागि आज केही नकारात्मक फल देखिएको छ त्यसैले सजग भएर अगाडि बढ्नुहोस्। तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँ पनि सजग भएर अगाडि बढ्नुपर्नेछ। तर तपाईँलाई भने आज केही आंशिक रूपमा आकस्मिक लाभ मिल्छ कि भन्ने सङ्केत देखिन्छ। तपाईँले आज गर्नै पर्ने काम कार्यहरूलाई लगनशील भएर अगाडि बढ्नुहोला। कुनै पनि नवीन काम कार्यलाई सुरुवात नगर्नुहोला। आजको दिनमा गर्नै पर्ने काम कार्यहरूलाई जसरी भए पनि पुरा गर्नको लागि तल्लीन रहनुहोला। दैनिक काम कार्यमा व्यस्त रहनुहोला। कुरा गरौँ विद्यार्थीवर्गको, आजको दिनमा अध्ययन अध्यापन क्षेत्र कमजोर रहनेछ। हतारको कामले गर्दा गर्नै पर्ने काम कार्यमा ध्यान पुग्ने छैन। पठन पाठन क्षेत्र अवरुद्ध बन्ने हो कि पठन पाठन क्षेत्र लथालिङ्ग हुने हो कि भन्ने सङ्केत देखिएको छ। अलि सजग रहेर अलि लगनशील भएर समय छुट्याएर पठन पाठन क्षेत्रलाई अगाडि बढाउनुहोला। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आजको दिनमा व्यर्थको काममा समय खर्चिनु पर्ने, तपाईँले गर्नै पर्ने काम कार्यमा ध्यान नपुगाउने हुँदा गर्नै पर्ने जिम्मेवारीलाई समयमा पुरा गर्न नसक्दा भनाइ खानुपर्नेछ। आफ्नो कामप्रति लगनशील भएर आफूले गर्नै पर्ने कामको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि आयदर मध्यम पर्त रहने देखियो। तपाईँले आजको दिनमा गरेको लगानीले सोचे अनुरूप प्रतिफल नमिल्ने देखिन्छ। त्यसैले आजको दिनमा नवीन लगानी नगर्नु नै उचित देखिन्छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि मध्यमप्रद समय रहेको छ। तपाईँले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिले संयम भएर अगाडि बढ्नुपर्नेछ। त्यसै गरी पारिवारिक सम्बन्धमा पनि केही रुष्टपन देखिन सक्छ, अलि आफू लचिलो बन्नुहोला। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढाव देखिन सक्छ। सकेसम्म समस्याको सिर्जना भएको कुराहरूबाट छुटकारा पाउन खोज्नुहोस्। तपाईँ आज कुनै पनि विवादित कुरामा मुछिनुभन्दा पनि त्यसबाट छुटकारा पाएर आफू अलिकति अलगै रहने विचारमा रहनुहोला। किनभनेदेखि तपाईँलाई आज तपाईँको राशिबाट चौथो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा केही नकारात्मक विकिरणहरू तपाईँको शरीर वरिपरि घुमिरहेको हुँदा तपाईँले आजको दिनमा कुनै पनि विवादित काम कार्यमा नमुछिकन, कुनै पनि नकारात्मक कुराहरूलाई नसोचिकन गर्नै पर्ने काम कार्यहरूमा अगाडि बढ्नुहोस्। गर्नै पर्ने काम कार्यहरूलाई गर्दै गर्नुहोस्। तपाईँको दैनिकी गर्नुपर्ने काम कार्यहरूमा व्यस्त रहनुहोस्। तपाईँले आफ्नो आहार विहारमा ध्यान दिनुहोस्, स्वास्थ्यको ख्याल राख्नुहोस्, आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनतिर लाग्नुहोस्, आफ्नो दैनिकीमा व्यस्त रहनुहोस्। तर कुनै पनि विशेष काम कार्य गर्नु नै पर्नेछ, कतैको दिशामा जानु नै पर्नेछ भने ओम कुलदेवाय नमः भन्ने मन्त्र 23 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। मिथुन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान्, मन्त्र ओम केशवाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। कर्कट राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तृतीय भाव तृतीय स्थानमा चन्द्रमा ग्रह रहेको छ। त्यसै कारणले गर्दा चन्द्रगोचर कुण्डलीमा यो अवस्थालाई विचार गर्दा तपाईँलाई आजको दिन कस्तो रहन्छ त भन्ने कुरा तपाईँलाई चर्चा गर्दैछु। विशेष गरेर चन्द्रमा तेस्रो भावमा रहँदा सकारात्मक फल, सकारात्मक ऊर्जा, सकारात्मक काम गर्ने उत्प्रेरणा मिल्नेछ। तपाईँको आजको दिनमा पराक्रम भाव बलियो रहेको देखिन्छ। तपाईँले सहोदरका साथीभाइ, इष्टमित्र, प्रियजन व्यक्तिहरूसँग साथ समर्थन लिएर काम कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ भने तपाईँले साथीभाइ इष्टमित्रहरूको साथ सहयोग पनि सजिलै रूपमा पाउन सक्नुहुन्छ। साथीभाइ इष्टमित्रहरूको साथ सहयोगले दैनिक काम कार्यमा समेत सहजताको अनुभव हुनेछ। तपाईँको स्वास्थ्यमा सुधार भएर जानेछ, स्वास्थ्य स्थिति सामान्य रहने देखिन्छ। धन सम्पत्ति आय आर्जन गर्नका लागि अनुकूल समय रहेको छ आजको दिन। तपाईँले समाजमा आफ्नो बेग्लै पहिचान स्थापित गर्न सक्नुहुनेछ। तपाईँले आजको दिनमा गरेका लगानीहरूले तपाईँलाई धेरै मुनाफा दिने, पछिसम्म आय आर्जन बढाउने देखिन्छ। त्यसैले आजको दिनमा तपाईँले कुनै पनि ठाउँमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने सोच विचार गरेर लगानी गर्नुभयो भने अवश्य पनि त्यसतर्फबाट तपाईँलाई मुनाफा हुने देखिन्छ। समाजमा तपाईँको आफ्नै बेग्लै पहिचान स्थापित हुने अनुकूल समय रहेको छ। तपाईँले सामाजिक रूपमा कुनै पनि नयाँ काम कार्यहरू गरेर खोज्नुभएको छ अथवा कुनै पनि सामाजिक काम कार्यहरूमा अगाडि बढ्ने सोचमा राख्नुभएको छ भने आजको दिन तपाईँको लागि उपयुक्त रहेको छ। तपाईँको लागि आजको दिनमा आफन्तजनसँग रमाइलो जमघटको योग समेत बनेको देखिन्छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ भने तपाईँले आजको दिनलाई व्यापार व्यवसाय क्षेत्रमा वृद्धि भएर जाने, व्यापार व्यवसायलाई बढाउन सकिने खालको समय रहेको छ। दत्त
निवृत्त भएर व्यापारिक क्षेत्रमै लाग्नुहोला, अन्य काममा नफस्नुहोला। तपाईँको लागि आजको दिन विशेष रहेको छ। तपाईँ आजको दिनमा दत्तचित्त भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुभयो भने महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सहजै सफलतातिर हासिल गर्न सकिनेछ। चतुर्याईपनले गर्दा बिग्रिनै आँटेका काम कार्यहरूलाई समेत सफलता पाइनेछ। तपाईँले भनेअनुसारले काम कार्यहरूले गति लिनेछन्। तपाईँलाई आज तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ, इष्टमित्र, दाजुभाइहरू, आफन्तजन, घर परिवारबाट समेत सहयोग मिल्दा धेरै ठाउँबाट आफ्नो काम कार्यहरूलाई अगाडि बढाउन सकिने, धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सकिने, तपाईँको कामको सबैले खुलेर प्रशंसा गर्ने देखिन्छ। अघिल्ला दिनमा कुनै विवाद परेर काम कार्यहरू रोकिएका थिए, तपाईँका कुनै काम कार्यहरू विवादित भएर रोकिएका थिए भने ती काम कार्यहरू समेत मेलमिलापको माध्यमबाट अगाडि बढ्ने, ती वाद विवादहरूको अन्त्य भएर जाने देखिन्छ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको दिन विशेष लाभकारी रहेको देखिन्छ। तपाईँले आजको दिनमा आफ्नो काम कार्यमा लागि पर्नुभयो भने अवश्य पनि तपाईँले सोचे अनुरूपको काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा आफूले प्राप्त गरेको जिम्मेवारीलाई सहजै निर्वाह गर्न सकिने, समयमै पुरा गर्न सकिने रहेको छ। तपाईँले आफूले गरेको काम कार्यको प्रशंसा पाउनुहुनेछ। समग्रमा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। विद्यार्थीवर्गको लागि कुरा गर्दा तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउने, तपाईँले सामान्य प्रयासले नै उचित प्रतिफल हासिल गर्न सकिने, छोटो समयमा नै कुनै पनि नयाँ ज्ञान सिक्न अनि बुझ्न सकिनेछ। तपाईँको लागि पनि आजको दिन अत्यन्त शुभ रहेको देखिन्छ। आजको दिनमा तपाईँको दाम्पत्य सम्बन्धको कुरा गर्दा दाम्पत्य सम्बन्ध प्रेम सम्बन्धमा सामान्य नै रहने देखिन्छ। अघिदेखिबाट कुनै गलत बुझाइहरू थिए, मिसअन्डरस्ट्यान्डिङहरू थिए भने ती हल भएर जाने सानो प्रयासले पनि तपाईँको अनुकूलको वातावरणको सिर्जना हुनेछ। तपाईँले आजको दिनमा दाजुभाइ, साथीभाइ, इष्टमित्रहरू, प्रिय व्यक्तिहरूको साथ समर्थन लिएर आफ्नो काम कार्यहरूलाई अगाडि बढ्नुहोला भने तपाईँले कसैको पनि विश्वासघात नगर्नुहोला। कर्कट राशिले तपाईँलाई सदैव राशिस्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव वर्मा विष्णु महेश्वर, मन्त्र ओम सन्याय हरिण रूपाय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ। लियो सिंह राशि। सिंह राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट द्वितीय वा द्वितीय स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। चन्द्रगोचर कुण्डली अनुसार तपाईँको लागि आजको दिन के कस्तो बित्नेछ त्यसको बारेमा तपाईँलाई हामी चर्चा गर्दैछौँ। विशेष गरेर चन्द्रमा दोस्रो भावमा रहँदा द्वितीय चन्द्रमा ग्रहको प्रभावले गर्दा आज सामान्य काम कार्यलाई पनि धेरै मेहनत, धेरै समय खर्चिन गर्नुपर्ने देखिन्छ। तपाईँले आज सोचेभन्दा बढी समय लगाएर कुनै पनि काम कार्यलाई सफलता पाउन सक्नुहुनेछ। त्यसैले गर्दा तपाईँले आजको कुनै पनि काम कार्यहरूलाई अलि बढी समय दिनुपर्ने, अलि बढी समय खर्च गर्नुहुँदा हैरानी लाग्न सक्छ। तपाईँलाई आजको दिनमा शरीरमा आलस्यता पनि बढ्नेछ, त्यसकारण पछि परिन सक्छ, अलिकति सजग रहनुपर्ने देखिन्छ। तपाईँले आजको दिनमा कुनै पनि नयाँ काम कार्यहरू अगाडि बढाउँदा अलि संयमता अप्नाएर काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा कुटुम्ब पक्षको साथ सहयोग लिएर अगाडि बढ्नुभयो भने सफल हुनुहुनेछ। तपाईँले आज अलि उत्साहका साथ काम कार्यहरूलाई अगाडि बढाउनुहोला। अलिकति जाँगरिलो भएर, अलिकति जागरुक भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। खानपान तथा शारीरिक व्यायाममा विशेष ध्यान दिनुहोला। शारीरिक तन्दुरुस्तीलाई विशेष ख्याल राख्नुपर्ने देखिन्छ। तपाईँको घरायसी समस्याहरू छन् भने आज तपाईँको घरायसी समस्याहरू हल भएर जाने देखिन्छन्। घरायसी सरसामानहरू जोड्ने, घरमा किनमेल गर्ने समय देखिन्छ। तपाईँको पारिवारिक मेलमिलापको वातावरणको दिन बन्न सक्छ आजको दिन। तपाईँको परिवारमा कुनै पनि कलकलह थियो अथवा कुनै पनि कुराहरू नमिलेर मिसअन्डरस्ट्यान्डिङ भइरहेका थिए, मतभेदहरू भइरहेका थिए भने ती कुराहरूलाई हल गरेर अगाडि बढ्न सकिने दिन आजको रहेको छ। तपाईँले आजको दिनमा कुनै पनि नयाँ व्यापार व्यवसाय सुरुवात गर्ने सोचमा गर्नुभएको छ भने आजको दिन अत्यन्त शुभ रहेको छ। तपाईँले व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्नुभयो भने पछिसम्म लाभ दिने, पछिसम्म आफ्नो आय आर्जनलाई बढाउन सकिनेछ। महत्त्वाकाङ्क्षी योजनाहरू भन्ने छन्। आर्थिक पक्ष भने बलियो रहने देखिन्छ। सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको प्रशंसा पाइनेछ। सान्दर्भिक काम कार्यहरूलाई अगाडि बढाउँदा तपाईँलाई आज सोचे अनुरूपको प्रतिफल हासिल गर्न सकिनेछ। सामाजिक कार्यमा चासो बढ्नेछ। सामाजिक क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा तपाईँले चासो बढाएर सामाजिक काम कार्यहरूमा अग्रसर हुने समय पनि देखिन्छ। कुल कुटुम्बको साथ समर्थनले गरेका कार्यहरूमा सफलता मिल्ने देखिन्छ। घरमा नयाँ चहल पहल छाउनेछ। नवीन रोजगारीको सुरुवात गर्ने सोचमा हुनुहुन्छ अथवा कुनै पनि नवीन रोजगारीको लागि तपाईँले
प्रयास गर्नुभएको छ भने त्यस प्रयासमा सफल हुने देखिन्छ। तपाईँको लागि समय शुभ रहेको छ। तपाईँले आज कुनै पनि रोजगारीका क्षेत्रहरूमा तपाईँले आफ्नो भरपूर प्रयास गर्नुभयो भने अवश्य पनि त्यसबाट तपाईँलाई सफलता हासिल हुनेछ। तपाईँले आजको दिनमा तपाईँको अल्छीपनलाई त्यागेर जाँगरिलो भएर दृढ भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको शत्रु भनेकै अल्छीपना हो, त्यसैले अल्छीपनालाई विशेष ख्याल राख्नुहोला। अल्छी हुनु भएन आजको दिनमा। तपाईँले आजको दिनमा आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर उहाँहरूलाई सत्कार आदर सत्कारमा कमी आउन नदिए आफूभन्दा ठुला व्यक्तिहरूलाई आदर गर्दै सत्कार गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता मिल्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा अध्ययन अध्यापन क्षेत्रमा प्रगतिकारक समय रहेको छ, अल्छीपना देखिन सक्छ। पढाइ लेखाइ क्षेत्रमा समय छुट्याएर पढाइ लेखाइलाई सेड्युल बनाएर आफ्नो पढाइ लेखाइमा जागरुक भएर अगाडि बढ्नु भयो भने अवश्य पनि तपाईँको लागि पनि दिन शुभ रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा सामान्य काम कार्यहरूमा विवाद आइपर्ने, सामान्य काम कार्यहरूमा पनि झमेला आइलाग्ने, अडिग भएर आफ्नो कार्यमा लागि पर्नुहोस्। कसैसँग वाद विवाद नगरिकन आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुभयो भने सफल हुनुहुनेछ। त्यसै गरी पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर नै रहनेछ। तपाईँको लागि पनि आजको दिन शुभ रहनेछ। समग्रमा हेर्दा आजको दिन मिश्रित फलदायी, केही कुराहरू अशुभ छन्, केही कुराहरू शुभ छन्। स्वास्थ्य स्थितिको कुरा गर्दा स्वास्थ्य स्थितिमा भने केही कमी कमजोरी आउन सक्छ, विशेष गरेर ख्याल राख्नुहोला आफ्नो स्वास्थ्यमा केही कमी कमजोरी आउन सक्छ। तपाईँको आजको दिनमा आर्थिक पक्ष बलियो रहने देखिन्छ, त्यसैले तपाईँले आजको दिनमा सक्दो धन सञ्चयतर्फ जोड दिनुहोला भने कुनै पनि ठाउँमा बेसुरे बोली नगर्नुहोला। कसैसँग प्याच्च बोल्ने बानीले गर्दा तपाईँलाई हानि हुनसक्छ, त्यसतर्फ भने विशेष ख्याल राख्नुपर्ने देखिन्छ। सिंह राशि हुने तपाईँलाई सदैव राशि स्वामी सूर्य शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान् श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिन सुधारोन्मुख रहेको देखिन्छ। तपाईँको आजको दिनमा तपाईँको राशिमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको दिन सुधारोन्मुख बन्न सक्ने देखिन्छ। तपाईँलाई आज प्रभावकारी काम कार्यको सुरुवातीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त हुने, बोलीको प्रभाव बढेर जाने। जब आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ तपाईँले गरेका कामकृतिहरू सफल बन्दै जानेछन्। तपाईँलाई आजको दिनमा गुरुजन अथवा आफूभन्दा ठुला व्यक्ति, मान्यजनहरूको, आफूभन्दा ठुलो पदमा रहेका, ओहदामा रहेका व्यक्तिहरूको उचित रूपमा साथ समर्थन सहयोग पाइनेछ। विपक्षीहरू पनि मेलमिलापको वातावरणमा आउनेछन्, जसले गर्दा कामकार्यहरू गर्नको लागि सहजताको अनुभव हुनेछ। सामाजिक कार्यबाट समेत प्रशंसा पाइनेछ। गरेका कामकार्यहरू एकाएक सफल भएर जाँदा हर्ष बढ्नेछ। आजको दिनमा आर्थिक पक्ष समेत बलियो रहनेछ। तपाईँले आज कुनै पनि ठाउँमा लगानी गर्नुभएको थियो, आम्दानी राम्रो भइरहेको थिएन भने आजको दिनमा सानो प्रयास गर्नुहोस्। तपाईँको त्यस क्षेत्रबाट आय आर्जन बढेर जाने, आयदरमा वृद्धि भएर जाने खालको समय रहेको छ। सामाजिक कार्यबाट प्रशंसा पाइनेछ। गरेका काम कार्यहरू एकाएक सफल हुनेछन्। आजको दिनमा तपाईँले कुनै पनि ठाउँबाट गर्नै पर्ने काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको पहिलेबाट उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्न सक्नुहुनेछ, जसको कारणले गर्दा अघिदेखि रोकिएर रहेका बक्यौता रकमहरू पनि उठ्ने सम्भावना देखिएको छ। मेलमिलापको प्रभावले गर्दा महत्त्वपूर्ण काम कार्यहरू सफल बन्न सक्नेछन्, महत्त्वपूर्ण काम कार्यहरू मिलाउन सकिनेछ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। बोलीको सँगसँगै गर्नै पर्ने काम कार्यहरूको समेत वृद्धि र विकास हुने, तपाईँको मानसिक क्षमतामा वृद्धि र विकास हुने खालको समय रहेको छ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू सम्पन्न गर्न सकिनेछ। सामाजिक कार्यबाट समेत मान सम्मान, इज्जत, प्रतिष्ठा प्राप्त गर्ने समय रहेको छ। आजको दिनमा सामाजिक क्षेत्र भयो, राजनीतिक क्षेत्र, कलात्मक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको दिन विशेष साबित हुनेछ। तपाईँलाई आज गर्नै पर्ने काम कार्यहरू अगाडि बढाउनु, सामाजिक क्षेत्र, साङ्गीतिक क्षेत्र, आजको दिन शुभ रहेको छ। गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। तपाईँको दिनले सम्पूर्ण तरिकाले साथ दिनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ। सहज वातावरण बन्नाले काम गर्न सहजताको अनुभव हुनेछ। बन्धु बान्धवसँगको रमाइलो जमघट समेत रहनेछ। आजको दिनमा तपाईँको परिवारजनसँग कुनै पनि पहिलेबाट मनमुटावको स्थिति थियो, सुधार भएर जानेछ। आफ्नो पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। तपाईँलाई आजको दिनमा आफूले विशेष
गर्नै पर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। तपाईँले गर्नै पर्ने नवीन काम कार्यहरूलाई सुरुवात गर्नुहोस् भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ अथवा नवीन व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ, तपाईँको लागि आजको दिन लगानी गर्नको लागि उचित समय रहेको छ। आज गरेको लगानीले पछिसम्म लाभ दिने, पछिसम्म राम्रो प्रतिफल दिने, आय आर्जन राम्रो हुने खालको समय रहेको छ। आजको दिनमा तपाईँले कुनै पनि नवीन क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ, कुनै पनि नवीन क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ। आज गरेको लगानी नफस्ने सम्भावना प्रबल रहन्छ, तर तपाईँले त्यस विषयमा चाहिँ सोच विचार गरेर आफूलाई ज्ञान भएको र कुनै पनि गर्नै पर्ने काम कार्यहरू तपाईँले अगाडि बुझेर सोच विचार गरेर सरसल्लाह गरेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह गरेर गरेको लगानी डुब्दैन र आज गरेको लगानीले पछिसम्म राम्रो प्रतिफल दिनेछ। त्यसैले आजको दिनमा कुनै पनि नवीन क्षेत्रमा प्रवेश अथवा नवीन क्षेत्रमा लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आफ्नो जिम्मेवारीहरूलाई सहजै पुरा गर्न सक्दा नवीन जिम्मेवारीहरू प्राप्त गर्न सकिने, नवीन काम कार्यको गर्ने कलाको वृद्धि र विकास हुने, नवीन मान सम्मान प्राप्त हुने खालको समय रहेको छ। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ, प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ, तपाईँलाई स्वास्थ्यले पनि पूर्ण रूपमा साथ दिनेछ, शारीरिक फुर्तीले गर्दा काम कार्य गर्ने जोस जाँगर अझ बढी बढेर जानेछ। समग्रमा हेर्दा तपाईँलाई आजको दिनमा सम्पूर्ण तरिकाले शुभ समय रहेको देखिन्छ। तपाईँको आजको दिन महत्त्वपूर्ण छ, शुभ समय छ। तपाईँले समयको बर्बादी नगरिकन आफ्नो दैनिक गर्नुपर्ने अथवा पहिलेबाटै इम्पोर्टेन्ट भनेर गर्न राखेका कुराहरूलाई आजको दिनमा अगाडि बढाउन सक्नुहुनेछ। कन्या राशिले तपाईँलाई सदैव राशिशमी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पिताम्बरधारी विष्णु भगवान्, मन्त्र ओम परमात्माने नमः, दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्ने। अब लागौ तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 12 भाव 12 स्थानमा चन्द्रमा ग्रह रहेको छ, जसको प्रभावले तपाईँलाई आज विशेषत 12 भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा परिश्रम अनुसारको फल नमिल्ने, परिश्रम अनुसारको तपाईँले गरेको दुःख अनुसारको प्रतिफल नमिल्ने देखिन्छ, जसको कारणले गर्दा दिक्क लाग्नेछ, काम गरेर चित्त बुझाउन नसक्दा हैरानी लाग्नेछ। तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कार्यहरूको सुरुवात नगर्नुहोला। आजको दिनमा गरेको लगानी फस्ने, डुब्ने अथवा तपाईँले गरेको लगानीबाट प्रतिफल राम्रो प्राप्त नहुने देखिन्छ। नवीन लगानी नगर्नु, नवीन काम कार्यको सुरुवात नगर्नु तपाईँको लागि उचित रहन्छ। दैनिक गर्नु नै पर्ने काम कार्यहरू तपाईँले अघिबाटै गर्दै आएका दैनिक काम कार्यमा व्यस्त रहनुहोस्। तपाईँले कुनै पनि नवीन काम कार्यमा हात नहाल्नु उचित रहन्छ। पहिलेबाटै सुरुवात गरिरहेका कामकृतिहरूमा अगाडि बढ्नुहोस्। कम बोल्ने, आफ्नै काममा व्यस्त रहने तपाईँको लागि आज अचूक उपाय रहनेछ। सामान्यतया आजको दिनमा तपाईँले अरू दिनमा सुरुवात गरेका नयाँ कामकृतिहरूलाई जिम्मा मिले तापनि नलिइकन पहिलेकै कामकृतिहरूलाई अगाडि बढाउनुहोस्। तपाईँले नवीन अवसर प्राप्त भयो र तपाईँले कुनै पनि नवीन अवसरहरूमा हात हाल्नु भयो भने त्यो अवसरहरू पुरा हुन नपाउने अथवा त्यसबाट तपाईँले झन्झट मात्रै बेहोर्नुपर्ने देखिन्छ। सामान्यतया आजको दिनमा तपाईँले आम्दानीको मात्रा भन्दा खर्चको मात्रा बढेर जाँदा तालमेल मिलाउन असहज हुनेछ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि केही मनमुटावको स्थिति देखिन सक्छ, तिक्तता पनि उत्पन्न हुन सक्छ, अलि सजग रहनुपर्नेछ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्, आफन्त जनसँग समेत टाढिनुपर्ने देखिन्छ। तपाईँलाई फाइदाको प्रलोभनमा परेर आफन्तहरूले साथ छोड्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। आम्दानीको तुलनामा खर्चको मात्रा एकाएक बढेर जाने हुँदा आफूले आजको दिनमा कमसेकम खर्च कम गर्नुहोला। तपाईँले फजुल खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। व्यर्थको कार्यमा समय बित्नेछ, त्यसैले तपाईँले आज गर्नुपर्ने काम कार्यहरू के हो, तपाईँले आज गर्नु नहुने काम कार्यहरू के हो, सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले आज आफ्नो दैनिकमा ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिबाट समेत धोका मिल्न सक्छ। टाढाको कष्टकर यात्राको सम्भावना देखिन्छ। सकभर आजको दिनमा टाढाको यात्रा नगर्दा नै बेस्ट रहन्छ। तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु पूर्व सोच विचार गरेर मात्रै अगाडि बढाउनुहोला। आफूभन्दा ठुला व्यक्तिसँग सरसल्लाह गरेर मात्रै अगाडि बढ्नुहोला। तपाईँले आज गोपनीयता बाहिरिँदा समस्यामा पर्न सक्छ, अलिक ख्याल राख्नुपर्नेछ।
तपाईँले कुनै पनि कामकार्यहरूलाई अगाडि बढाउनु पूर्व ओम देव्य नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर आफ्नो कामकार्यमा निस्किनु भयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा 12 चन्द्रमाको प्रभावले अन्य काम कुराहरूलाई तपाईँलाई असर गरे तापनि विद्यार्थीवर्गलाई पठन पाठन क्षेत्रलाई भने त्यति धेरै प्रभाव नपर्ने देखिन्छ। त्यसैले विद्यार्थीवर्गले अन्य कामकार्यमा भन्दा पनि तपाईँले पठन पाठन क्षेत्रमा जोड दिनुहोला, तपाईँलाई त्यस क्षेत्रबाट शुभ फल मिल्नेछ। त्यसै गरी प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। बोलीचालीमा विशेष ख्याल राख्नुहोला, तपाईँको केही मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत पनि देखिएको छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर बनाउनको लागि बोलीको कारणले गर्दा तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। बोलीचालीमा विशेष ध्यान दिनुहोला। स्वास्थ्य अवस्थामा केही कमी कमजोरी पनि देखा पर्न सक्छ। खानपानमा विशेष ध्यान दिनु होला। आफ्नो स्वास्थ्यमा ख्याल राख्नुहोला। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको काम कार्यप्रति अन्य दिनको तुलनामा आज केही उतार चढाव देखिन सक्छ। आजको दिनमा कुनै पनि नयाँ काम कार्यको जिम्मेवारी नलिइकन आफूले गरिरहेको दैनिक काम कार्यमा व्यस्त रहनुहोस्, तपाईँको लागि शुभ हुनेछ। तपाईँलाई आजको दिनमा कुनै पनि काम कार्यहरू अगाडि बढाउनु पूर्व ओम देव्यै नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर आफ्नो काम कार्यलाई अगाडि बढाउनुहोला भने आजको दिनमा आफ्नो गुरुवर्ग मान्नेजन अथवा आफूभन्दा ठुला व्यक्तिहरूको मान सम्मान गरेर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँले नवीन लगानी भने नगर्नुहोला। तुला राशि हुने तपाईँलाई सदैव राशि समय शुक्र शुभ रङ घिउ रङ वा निल रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः, दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा सकारात्मक फल देखिएको छ। तपाईँले आजको दिनमा जुनसुकै क्षेत्रमा लाग्नुभएको छ, तपाईँलाई आजको दिनमा त्यस क्षेत्रबाट नाम र दाम कमाउने समय रहेको छ। तपाईँको राशिदेखि 11 स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँले आज गरेको काम कार्यहरूबाट जुनसुकै क्षेत्रमा लाग्नुभएको व्यक्ति होस्, तपाईँले राम्रो खालको काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। नवीन क्षेत्रमा लाग्दै हुनुहुन्छ, त्यस क्षेत्रबाट समेत नाम र दाम दुवै कमाउन सक्नुहुनेछ। तपाईँको लागि आज विशेष शुभ लाभदायक समय रहेको छ। पहिलेबाटै सुरुवात गरेका अपुरा काम कार्यहरू थिए, त्यस क्षेत्रबाट समेत आज सफल बनेर कामकृत्यहरू अगाडि बढ्नेछन्। कुनै पनि काम कार्यहरूलाई समयमा पुरा गर्न सकिनेछ। अचल सम्पत्ति जोड्न सकिने समय समेत रहेको छ। आजको दिनमा तपाईँले विशेषतः धन सम्पत्ति जोड्नको लागि बल गर्नुभयो भने धन सम्पत्ति जोड्नको लागि सञ्चय गर्नको लागि मन जाने, धन सम्पत्ति जोड्न सकिने खालको समय रहेको छ। घरमा नयाँ चहल पहल छाउनेछ। स्वास्थ्य स्थितिमा समेत सुधार भएर जानेछ। व्यापार व्यवसाय क्षेत्रबाट सोचे अनुरूप लाभ कमाउन सकिनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। मानसिक क्षमतामा समेत वृद्धि र विकास भएर जानेछ। तपाईँका आफ्ना सहोदरका व्यक्तिहरूको साथ समर्थन पनि पर्याप्त रूपमा पाइनेछ भने अप्ठ्यारा परिस्थितिहरूलाई सुल्झाएर अगाडि बढ्न सकिनेछ। आर्थिक पक्षमा समेत प्रगति हुँदा मन फुरुङ्ग रहनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आजको दिन शुभ फलदायी रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिले आज गरेको लगानीले पछिसम्म लाभ पाउने, आज गरेको लगानीले पछिसम्म नाफा कमाउन सकिने खालको समय रहेको छ। काम गर्ने जोस जाँगर बढेर जानेछ। मानसिक क्षमतामा वृद्धि र विकास हुनेछ। तपाईँलाई आज सरल तवरले काम कार्यहरू सफल हुँदा हौसला बढेर जाने, नाम र दाम दुवै कमाउन सकिने खालको समय रहेको छ। तपाईँको आज 11 चन्द्रमा ग्रहको प्रभावले गर्दा अचल सम्पत्ति पनि जोड्न सक्नुहुने सम्भावना रहेको छ। कुनै पनि काम कार्यलाई सजिलैसँग अगाडि बढाउन सक्ने खालको समय रहेको छ। तपाईँले आज आफ्नो गरेका काम कार्यहरूबाट सफल भएर हर्षोल्लासपूर्ण तरिकाले दिन बिताउन सक्नुहुनेछ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थीवर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा केही उतार चढाव आउने देखिन्छ, किनभने 11 चन्द्रमा ग्रहको प्रभावले गर्दा अन्य क्षेत्रहरूमा तपाईँलाई सफलता देखिन्छ। अन्य क्षेत्रहरूमा तपाईँ लाग्दा पठन पाठन क्षेत्रलाई पछाडि पारिने हो कि भन्ने खालको समय रहेको छ। विद्यार्थीवर्गको लागि भने केही कमी कमजोरी पनि देखा पर्नेछ। पठन पाठन क्षेत्रमा विशेष जोड दिनुपर्नेछ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा आफ्नो काम कार्यबाट सजिलै
अगाडि बढ्न सकिने, आफूले प्राप्त गरेका जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने, तपाईँको पदोन्नति हुने, तपाईँले गरेको काम कार्यबाट आर्थिक लाभ गर्न सकिने खालको सङ्केत देखिएको छ। तपाईँको लागि समेत आजको दिन शुभ रहेको छ। त्यसै गरी आजको दिनको लागि पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, सामान्य मनोटापको स्थितिबाट अगाडि बढेर धेरै सफलतापूर्ण तरिकाले सुमधुर सम्बन्ध बन्दै अगाडि बढ्ने सङ्केत देखिएको छ। तपाईँलाई आज केही उतार चढाव देखिहाले पनि आत्तिनुपर्ने स्थिति छैन। आजको लागि समय तपाईँकै पक्षमा छ। तपाईँले आजको दिनमा पहिलेबाट उठ्न बाँकी रकमहरू, बकेउदा रकमहरूलाई उठाउनको लागि प्रयास गर्नुहोला। आज कुनै पनि ठाउँमा लगानी गर्नुपर्नेछ भने पछिसम्म लाभ दिने देखिन्छ। वृश्चिक राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो। शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10। इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामायण मह, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। सेजिटेरियस धनु राशि। धनु राशि हुने तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँका मनमा बढेका इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्ने खालको समय बनेको छ। मनका इच्छा आकाङ्क्षाहरू पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँले आजको दिनमा अरू व्यक्तिहरूको विश्वास जितेर नयाँ काम कार्यको जिम्मेवारी प्राप्त गर्न सकिने, धेरै ठाउँमा आफूले गर्न खोजेको काम कार्यहरूमा सफलता हात लाग्ने खालको समय रहेको छ। विशेष गरेर तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 10औं भावमा चन्द्रमा छ, जसको प्रभावले गर्दा धेरै व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। तपाईँले आज कुनै पनि नयाँ कामकृत्यहरू सोच्नुभएको छ गर्नको लागि भने तपाईँको लागि समय शुभ रहेको छ। तपाईँले आजको दिनमा सुरु गर्दै गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन पाइने, आफन्तजनहरूको साथ समर्थन पाइने खालको समय रहेको छ। सृजनात्मक कलाको वृद्धि र विकास हुनेछ। जोखिमयुक्त काम कार्यलाई पनि सरल तरिकाले अगाडि बढाउन सक्दा धेरै व्यक्तिहरूबाट मान सम्मान एवं प्रशंसा मिल्नेछ। तपाईँका प्रशंसकहरू बढेर जानेछन्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। प्रेम सम्बन्धमा झन् निकटता बढेर जानेछ। पहिलेबाट केही मनमुटावको स्थिति थियो भने पनि सुधार भएर अगाडि बढ्ने खालको समय रहेको छ। अरू व्यक्तिको सामु आज आफ्नो प्रभाव जमाउन सकिनेछ। तपाईँले आज विवादित काम कार्यलाई पनि सहजताका साथ अगाडि बढाउन सक्दा सहजताको अनुभव हुनेछ। तपाईँको लागि कार्य अगाडि बढाउनको लागि माहौल बन्नेछ। सामाजिक काम कार्यबाट समेत मान सम्मान मिल्ने खालको समय रहेको छ। तपाईँलाई आज अघिल्ला दिनबाट थालेका केही काम कार्यहरूबाट प्रतिफल छिट्टै मिल्नेछ। तपाईँले धार्मिक कार्यमा मन जाने हुँदा आजको दिनमा धार्मिक कार्यहरूमा समेत सरिक हुने अवसर मिल्ने, ठुला ठुला व्यक्तिहरूसँग सम्पर्क बढ्ने, घरमा नयाँ चहल पहल ठाउँ छाउने खालको समय बनेको छ। आजको दिनमा तपाईँले वाहन आदिको सुख मिल्नेछ। वाहन आदिको प्रयोग गरेर महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सरल तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। सामान्य लगानीले नै आज महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने र सामान्य लगानीले नै लक्ष्यमा पुग्न सकिँदा खुसी बढेर जानेछ। अगाडि बढ्नुहोस्, काम कृत्यहरू अगाडि बढाउनुहोस्। गरेसम्मका काम कार्यहरू सफल बन्दै जाने शुभ फलदायी समय रहेको छ। तपाईँले आजको दिनमा काम गरेर देखाउने समय रहेको छ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउनु भयो भने तपाईँले गरेका प्रयासहरूमा सामान्य प्रयासले नै खोजमूलक काम कार्यमा अगाडि बढ्न सकिने, सामान्य प्रयासहरू पनि सफल भएर अगाडि बढ्न सकिनेछ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा आफूले प्राप्त गरेको जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने, तपाईँको काम गर्ने कलामा वृद्धि र विकास देखिने, निखारता आउने खालको सङ्केत देखिएको छ। तपाईँले गरेका काम कार्यहरू सजिलै सफल हुँदा आफूभन्दा ठुला व्यक्तिहरूको सम्मान सम्मान स्याबासी पाउने खालको समय रहेको छ। तपाईँको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। समग्रमा तपाईँको आजको दिन शुभ फलदायी रहनेछ। स्वास्थ्य अवस्थामा पनि पहिलेबाटै कुनै कमी कमजोरी थियो भने सुधार भएर जानेछ। तपाईँलाई आज व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि पनि आजको दिनमा आय आर्जन बढाएर जान सकिने, तपाईँले गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा खरिद पक्षलाई पनि तपाईँले जोड दिन सक्नुहुनेछ, जसको कारणले गर्दा तपाईँलाई भविष्यमा आर्थिक लाभ हुनेछ। तपाईँले व्यापार व्यवसायमा आयदर बढेर जाने व्यापारिक वर्गको लागि समेत आजको दिन शुभ फलदायी रहेको छ। तपाईँको आज आर्थिक पक्ष पनि बलियो नै रहेको मान्नुपर्छ। तपाईँले आजको दिनमा नवीन रोजगारीको सुरुवात गर्नुभयो भने तपाईँको लागि समय शुभ रहनेछ। तपाईँले व्यर्थको कार्यमा समय खर्च भने नगर्नुहोला। धनुराशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो। शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11। इष्टदेव
शेर्ष साई श्री विष्णु भगवान मन्त्र ओम भगवते नमः दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको राशिबाट नौ भाव नौ स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्दा तपाईँलाई आज चन्द्रगोचर कुण्डली अनुसार नौ स्थान चन्द्रमा ग्रहले गर्दा तपाईँलाई भाग्यले साथ दिनेछ, किनकि नौ स्थानको चन्द्रमा भाग्य स्थानमा रहेको चन्द्रमा मानिन्छ, जसको कारणले गर्दा तपाईँलाई भाग्यले साथ दिएर अधिकांश काम कार्यहरू सजिलै पुरा हुनेछन्। रोकिएर रहेका कामकृत्यहरूलाई अगाडि बढाउन सकिने खालको सङ्केत देखिएको छ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, सामाजिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँ जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि आजको दिनमा नवीन पद प्रतिष्ठा प्राप्त गर्ने खालको समय रहेको छ। धार्मिक जागृति हुनेछ, धर्म कर्ममा विशेष रुचि रहनेछ, अरू व्यक्तिको दुःखमा अरू व्यक्तिको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। परोपकारी कार्यमा समय बित्नेछ, कलात्मक कार्यमा अग्रसर भइनेछ, दत्तचित्त भएर आफ्नो काम कृत्यमा अगाडि बढ्नुहोस्, असम्भव काम कार्यलाई पनि सजिलै अगाडि बढाउन सक्नुहुनेछ। काम गरेका कुराहरूलाई पुरा गरेर अपुरा काम कृत्यहरूलाई पुरा गरेर अगाडि बढ्ने खालको समय रहेको छ। कल्याणकारी कार्यमा सहभागी हुन पाउँदा हर्ष पनि बढेर जानेछ, धैर्य र सहनशीलतामा वृद्धि र विकास भएर जानेछ, धार्मिक एवं माङ्गलिक कार्यहरूमा समेत सरिक हुने अवसर मिल्नेछ। तपाईँलाई आजको दिनमा तपाईँको आफूभन्दा ठुला गुरुजन आफ्ना माता पिताको साथ सपोर्ट मिल्ने खालको समय रहेको छ। तपाईँले आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह लिएर गरेका काम कार्यहरूमा अझ बढी सफलता मिल्नेछ। तपाईँले गरेका सम्पूर्ण काम कार्यहरू आज शुभ बन्नेछन्। तपाईँले शुभ समयमा काम कार्यलाई अगाडि बढाउनुहोला, पछाडि हटेर सामान्य काम कार्यमा भुल्नुभन्दा आफ्नै बाहुबलले महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। आफ्नै बाहुबलले नै धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने हुँदा आजको दिनमा तपाईँले महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउनुहोला, व्यर्थको काममा समय व्यतीत नगर्नुहोला, पाएका जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नुभयो भने तपाईँको दिन शुभ रहनेछ। विद्यार्थीवर्गको कुरा गर्दा नौ चन्द्रमाको प्रभावले अध्ययन अध्यापन क्षेत्रमा पनि राम्रो प्रगति गर्न सकिने, राम्रो प्रभाव देखाउन सकिने खालको समय रहेको छ। विद्यार्थी वर्गको लागि पनि आजको दिन शुभ रहेको मान्नुपर्छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आजको दिन सुधारोन्मुख रहेको छ। विवादित काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने, विवादको अन्त्य हुने, आफ्नो जिम्मेवारी सजिलैसँग निभाउन सकिने, तपाईँको काम कार्य गर्ने कलाले गर्दा, काम कार्यको विकासले गर्दा तपाईँले आज धेरै काम कार्यहरू सफल बनाउन सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रबाट पनि राम्रो लाभ लिन सकिने खालको समय नै रहेको छ भने तपाईँले आज प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने हुँदा घर परिवारको साथ समर्थनमा गरेका कार्य अझ बढी सफल हुने देखिन्छ। तपाईँको स्वास्थ्य क्रमिक रूपमा सुधार भएर जानेछ, स्वास्थ्यमा कुनै समस्या थियो भने पनि अगाडि सुधार भएर जाने खालको सङ्केत देखिएको छ। आर्थिक अवस्थामा पनि तपाईँको केही सुधार भएर जाने खालको सङ्केत देखिएको छ। आर्थिक अवस्था तपाईँको लागि आज सामान्यतया मध्यम प्रत नै रहनेछ। तपाईँ आजको दिनमा सामाजिक काम कार्यमा अगाडि बढ्नुभयो भने सामाजिक क्षेत्रबाट अझ बढी लाभ प्राप्त गर्न सकिने, नाम कमाउन सकिने खालको समय रहेको छ। मकर राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवा मन मन्त्र ओम उपेन्द्राय नमः दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने तपाईँ जति पनि जन हुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको राशिबाट आज अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ। आठौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गरिरहँदा तपाईँलाई आज केही नकारात्मक फल, नकारात्मक ऊर्जा मिल्ने सङ्केत देखिएको छ। अलि सजग रहेर काम कार्यमा अगाडि बढ्नुपर्नेछ। तपाईँले आज समयमा निर्णय लिन नसकिने, के सही के गलत भन्ने कुराहरू छुट्याउन गाह्रो हुने खालको समय बन्नेछ। तपाईँ आज अन्य व्यक्तिहरूको सरसल्लाहमा हिँड्दा तपाईँ आफै अप्ठ्यारोमा पर्ने, गर्नुपर्ने काम कार्यहरूबाट पछाडि परिने, तपाईँको कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहेका छन्। तपाईँको विरोधी अथवा विपक्षमा लाग्ने
गर्ने व्यक्तिहरू पनि तपाईँबाट फाइदा उठाउनको लागि तपाईँको पछि पर्नेछन्। त्यसैले संयम रहनुपर्नेछ। सोच विचार गरेर अथवा आफूभन्दा ठुला व्यक्तिहरूसँगको सरसल्लाहले मात्रै अगाडि बढ्नु उपयुक्त देखिन्छ। वित्तीय कारोबारमा पनि अस्थिरपन देखा पर्नेछ। तपाईँलाई आज गलत काम कार्य गर्नको लागि उक्साउने व्यक्तिहरू सक्रिय रहने हुँदा कुनै पनि नवीन निर्णयहरू नलिनुहोला। आजको दिनमा दैनिक गर्दै आएका आफ्नो काम कार्यमा दैनिकमा व्यस्त रहनु तपाईँको लागि सर्वोत्तम रहनेछ। आजको दिनमा अरूको लहै लहैमा लागेर गरेको लगानीले पछिसम्म पछुताउनु पर्ने, नवीन स्थानमा गरेको लगानी फस्ने डुब्ने त्यस्तो सङ्केत देखिएको छ। त्यसैले आज नवीन लगानी नगर्नु नै उपयुक्त देखिन्छ। अनावश्यक स्थानमा लगानी हुनसक्छ, विचार पुर्याउनु होला। अनावश्यक कार्यमा व्यस्त रहँदा गर्नै पर्ने काम कार्यमा समेत ध्यान नपुग्ने हो कि भन्ने सङ्केत देखिएको छ। सोच विचार गरेर आफूले गर्नै पर्ने दैनिक काममा व्यस्त रहनुहोस्। नवीन काम कार्यको सुरुवात नगर्नुहोस्। मायामा शङ्का उपशङ्का उब्जिन्छ। परिवारजनहरूमा केही मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत देखिएको छ। अलि सजग रहेर आफूले गर्नै पर्ने काम कार्यमा व्यस्त रहेर कुनै पनि वाद विवादमा नमुछिकन अगाडि बढ्नुपर्नेछ। तपाईँ आजको दिनमा नयाँ काम कार्यको आरम्भले आंशिक लाभ देखियो भन्दैमा कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात नगर्नुहोला, किनभने त्यसले तपाईँलाई पछिसम्म प्रतिफल राम्रो नदिने, सोचे अनुरूप अगाडि नबढ्ने खालको सङ्केत देखिएको छ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँले आज पठन पाठन क्षेत्रमा केही कमी कमजोरीको सामना गर्नुपर्ने देखिन्छ। सामान्यभन्दा पनि अलि धेरै मेहनत गरेर मात्रै सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तपाईँलाई आजको दिन मध्यमप्रत रहेको छ। सोचेभन्दा पनि अलि बढी मेहनत गरेर समय अलि बढी छुट्याएर अगाडि बढ्नुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा नोकरीकोबाट अब्जसको सामना गर्नुपर्ने, गरेका काम कार्यहरूबाट अब्जस आइलाग्ने, नगरेको कामको अब्जस आइलाग्दा दुःख लाग्नेछ। सोच विचार गरेर अगाडि बढ्नुहोला। अरूको भनाइको पछि नलागिकन आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। कसैसँग वाद विवाद नगरिकन दैनिकीमा व्यस्त रहनुहोस्, बुद्धिमानी हुनेछ। तपाईँले आज व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आज केही आर्थिक कमी कमजोरीको सामना गर्नुपर्नेछ। तपाईँले आज आर्थिक कमजोरीको कारणले कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ, नगर्नुहोस्, किनभने आर्थिक कमजोरी छ। तपाईँले आज गरेको लगानी डुब्ने हो कि फस्ने हो कि भन्ने सङ्केत देखिएको छ। व्यापार व्यवसाय क्षेत्रमा समेत मन्दीको सामना गर्नुपर्ने देखिन्छ। त्यसैले सोच विचार गरेर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा दैनिक कार्यमा व्यस्त रहनुहोस्। तपाईँले कुनै पनि नवीन लगानी नगर्नुहोस्। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही चिसोपना देखिन सक्छ। संयम भएर अगाडि बढ्नुपर्नेछ। बोलीचालीमा विशेष ध्यान राख्नुपर्नेछ। आजको दिनमा बोलीकै कारणले गर्दा आफन्तजनहरूसँग टाढिनुपर्ने अथवा प्रियजन व्यक्तिहरूसँग मनमुटावको स्थिति सिर्जना हुने सङ्केत देखिन्छ। त्यसैले सोच विचार गरेर संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँको स्वास्थ्य स्थितिमा पनि केही कमी कमजोरी पनि देखा पर्ने सङ्केत देखिएको छ। आफ्नो स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। तपाईँको आजको दिनमा आर्थिक अवस्था कमजोर रहनेछ। त्यसैले गर्दा आजको तनावदायी स्थितिको सिर्जना हुने देखिन्छ। तपाईँ आज कुनै पनि नवीन काम कार्यहरूको स्थापना गर्दै हुनुहुन्छ अथवा कतैको यात्रामा जाँदै हुनुहुन्छ भने गणेश भगवान्को आराधना गर्दै ओम गम गणपताय नमः भन्ने मन्त्र उच्चारण गर्दै आफ्नो काम कार्यमा निस्किनुहोस्। सफलता मिल्नेछ। कुम्भ राशि हुने तपाईँलाई सदैव राशिमी शनि शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9। इष्टदेव गाईसहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको राशिबाट 7औं भाव 7औं स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। 7औं भावमा चन्द्रमा ग्रह रहिरहँदा तपाईँलाई आज सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। तपाईँलाई आज विशेष गरेर नयाँ नयाँ व्यक्तिहरूसँगको सामिप्यता बढ्ने, नयाँ नयाँ व्यक्तिहरूसँगको आत्मीयता बढ्ने खालको समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। छोटो एवं रमाइलो यात्राको सम्भावना समेत बलियो रहेको छ। आजको दिनमा तपाईँले कतैको यात्रा गर्ने सोचमा हुनुहुन्छ, तपाईँको लागि शुभ समय रहेको छ भने नवीन व्यक्तिहरूको साथ सहयोगले गर्दा, नयाँ नयाँ व्यक्तिहरूको साथ समर्थनले गर्दा विशेष काम कार्यको सुरुवात हुने, विशेष काम कार्यको आरम्भ हुने देखिन्छ। आर्थिक पक्ष बलियो रहेको छ। आर्थिक पक्ष बलियो रहँदा तपाईँले आर्थिक लगानी गरेर अगाडि बढ्न सकिने वातावरणको सिर्जना हुनेछ।
नवीन लगानी गर्ने अवसर समेत मिल्नेछ। तपाईले आजको दिनमा आफ्नो विपरीत लिङ्गीको साथ समर्थनले गर्दा साथ सहयोगले विशेष रूपमा अगाडि बढ्न सकिने, साथ सहयोगहरू विशेष रूपमा प्राप्त गर्न सकिने खालको समय रहेको छ। देश देशान्तरसम्म आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ। सहज वातावरणले गर्दा तपाईले कामकार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा सुधार भएर जाने, प्रेम सम्बन्ध सुदृढ हुने, पारिवारिक सम्बन्धमा समेत सुधार भएर जाने खालको समय रहेको छ। तपाईँको आफ्नो जुन क्षेत्रमा लाग्नुभएको छ त्यस क्षेत्रको अलि विशिष्ट व्यक्ति अथवा नेतृत्व गणहरूसँग तपाईँको सम्बन्ध स्थापित हुने, नयाँ नयाँ व्यक्तिहरू, ठुला ठुला व्यक्तिहरूसँगको सामिप्यता बढ्ने खालको सङ्केत देखिन्छ। तपाईँका इच्छा आकाङ्क्षाहरू बढेर जानेछन्। मन वचन कर्ममा विशुद्धिता छाउनेछ। नेतृत्व गणसँग नजिकिने अवसर मिल्नेछ। बन्धु बान्धवसँगको रमाइलो भेटघाट हुने देखिन्छ। भेटघाटको बिचमा मिष्ठान्न भोजनको योग समेत देखिन्छ। मान सम्मान पद प्रतिष्ठा प्राप्त गर्न सकिने खालको समय रहेको छ। कलात्मक क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आजको दिन प्रभावकारी रहेको छ। कलात्मक कार्यमा मन जानेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहेको मान्नुपर्छ। विद्यार्थीवर्गको लागि कुरा गर्दा आजको दिनमा पठन पाठन क्षेत्रमा राम्रो देखिन्छ। तपाईँलाई पठन पाठन क्षेत्रमा नवीन उत्साह र उमङ्ग बढेर जाने, नवीन सिप ज्ञान सिक्ने अवसर प्राप्त हुने र सिप प्राप्त गर्नको लागि उचित समय रहेको छ। आज कुनै पनि नवीन क्षेत्रमा ज्ञान वर्धक क्षेत्रहरूमा प्रवेश गर्ने सोच गर्नुभएको छ अथवा कुनै कुराहरू सिक्ने सोच बनाइरहनु भएको छ। त्यस क्षेत्रमा लाग्दा तपाईँलाई राम्रो प्रतिफल हासिल हुनेछ। तपाईँको लागि दिन प्रगतिकारक रहेको छ। जुनसुकै क्षेत्रमा लाग्नुहोस् तपाईँलाई आज प्रगति नै प्रगति हुने देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिको कुरा गरौँ। नोकरीमा लाग्ने व्यक्तिको लागि आजको दिनमा तपाईँले गरेको काम कार्यबाट प्रशंसा प्राप्त गर्न सकिने, आफूले बढाएका काम कार्यहरू सजिलै पुरा हुँदा आफूभन्दा ठुलो व्यक्तिहरूको ठुलो पदस्थ व्यक्तिहरूको साथ समर्थन प्राप्त हुने, उहाँहरूको स्याबासी प्रशंसा प्राप्त हुने सङ्केत देखिन्छ। तपाईँले नवीन जिम्मेवारी समेत प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको काम गर्ने कलाको वृद्धिको विकास भएर जानेछ। तपाईँले आजको दिनमा जुनसुकै क्षेत्रबाट लाग्ने व्यक्ति हुनुहोस्, तपाईँले आज गरेको आफ्नो कामकारीको क्षेत्रको प्रयासले सफल बन्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रको कुरा गरौँ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आज व्यापार व्यवसाय क्षेत्रमा आयदर बढेर जाने, आज गरेको लगानीले पछिसम्म लाभ दिने, तपाईँले गरेको लगानीको उचित प्रतिफल हासिल गर्न सकिने खालको समय बनेको छ। व्यापार व्यवसाय क्षेत्रमा पनि आजको दिन उपलब्धिमूलक नै रहेको मान्नुपर्छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। आजको दिनमा तपाईँले शुभ फलदायक समय रहेको हुँदा जुनसुकै काम कार्यहरूलाई सजिलै पुरा गर्न खालकै समय रहेको छ। तपाईँले आजको दिनमा आफ्नो कुलदेवताको आराधना गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। मीन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10 इष्टदेव श्री कृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, तपाईँलाई आजको राशिफल हेर्दै गर्दा हाम्रो यस राशिफलमा कुनै पनि त्रुटि भेटाउनु भयो अथवा भोलिका दिनमा कुनै पनि कुराहरूलाई सुधारेर अगाडि बढ्दा हुन्थ्यो जस्तो लाग्छ, त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ कुन ठाउँबाट हेर्दै सुनिदिनुहुन्छ त्यसको बारेमा समेत लेख्न सक्नुहुनेछ र भोलिका दिनमा आउने कार्यक्रमहरू कस्तो कस्तो खालको बने हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, लाइकको कमी हुन नदिनुहोस्, लाइक गरिदिनुहोस् प्लिज। तपाईँले सेयर गरिदिनुहोला आफ्नो साथीभाइ इष्टमित्रहरूमाझ, र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनुहोला। भोलिका दिनमा अझ सुधारेर अझ राम्रा राम्रा भिडियोहरू, अझै तपाईँलाई उपयोग हुने भिडियोहरू ल्याउने वाचा गर्दै आजको यस भिडियोबाट म प्रस्तुता गोविन्द भण्डारी तपाईँहरू सामबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। भोलि फेरि भेटौँला। हस्त नमस्कार।